यहाँहरूप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु यो उपस्थितिको लागि। जस्तैसम्म समातेको त्यही भएर समातिहालौँ जस्तो लाग्यो। अब यहाँ आएर मैले धेरै ठुलो कुरा गर्नु पर्दैन, यहाँ उपस्थित सम्पूर्ण तपाईँहरू, हाम्रो समस्या मलाई थाहा छ, हामीलाई थाहा छ। यो समस्याहरू समाधान गर्ने बाटो पहिलाउनु छ र हाम्रा सुख दुःखहरू सँगै बाँच्नु छ, सँगै साट्नु छ। दुःखका दिनहरू अन्त्य गर्दै सुखका दिनहरू सुरुवात गर्नु छ। यो यात्रामा म एउटा यात्री भएर अगाडि आएको छु र तपाईँहरूसँगै सहयात्रा गर्नलाई तयार भएको छु। हामी सँगै यो दुःखका दिनहरू अन्त्य गर्ने भनेर म प्रतिबद्धता व्यक्त गर्न मात्रै आएको हो। मलाई एउटा घटनाले साह्रै पोल्छ। योभन्दा अगाडिको निर्वाचन, 79 को निर्वाचन अगाडि मास्तिर एउटा खोलाले सानो 11 वर्षको सानो नानीलाई बगायो। त्यसपछि लगत्तै चुनाव आयो। त्यो चुनावको फेरि फेरिमा केही नेताले अब म 15 दिनमा पुल बनाइहाल्छु भनेर ठोक्वा गरेर जानुभयो, प्रतिबद्धता व्यक्त गरेर जानुभयो, तर त्यो पुल बनेन। बर्खा लाग्न लाग्यो। अब यो बर्खामा फेरि अब कसले हाम्रो छोराछोरी बहिनी दाजुभाइ बहिनी कसलाई बगाउनु पर्ने हो, कसलाई गुमाउनु पर्ने हो? त्यो टुङ्गो छैन। यसको मतलब हाम्रो पीडाहरू, हाम्रा दुःखका दिनहरू, हाम्रा दशाहरू, हाम्रा समस्याहरू झन्झन बढ्दै आएका छन्। यी समस्याहरू समाधान कसले गर्ने? हाम्रा समस्याहरू जाने चाहिँ गरेर यी समस्याहरू समाधान गर्छु भनेर जादुको छोरी बोकेर हिँडेको छु भनेर जो प्रतिबद्धता व्यक्त गर्ने राजनीतिक नेतृत्वबाट निकास पाउन सकिन्न भनेर तपाईँले महसुस गरिसक्नु भएको छ, हामीले महसुस गरिसकेका छौँ। हजार सपनाहरू देखाएर ती सपनाहरूलाई बालुवाको महल बनाएर त्यहीँ समाप्त पार्ने नेतृत्वहरूले फेरि पनि हामीलाई झुक्क्याउन सक्छ। ती झुक्क्याउने नेतृत्वबाट, ती झुक्क्याउने राजनीतिक दलका उम्मेदवारबाट सचेत भएर हामीले यतिखेर कदम चाल्नुपर्ने बेला भएको छ। अथाह सम्भावना बोकेको ठाउँ हो यो हाम्रो छौँ। इलाम क्षेत्र नम्बर 2 कृषि उत्पादनको हिसाबले अथाह सम्भावना बोकेको क्षेत्र हो। पर्यटनको हिसाबले अत्यन्तै सम्भावना बोकेको क्षेत्र हो। धार्मिक पर्यटनको हिसाबले, अन्य हिसाबले, सबै हिसाबले सम्भावना बोकेको क्षेत्र हो। कृषिबाट हाम्रा सुखका दिन ल्याउन सकिने क्षेत्र हो यो ठाउँ। तर अहिलेसम्म कृषि उत्पादनलाई मजबुत बनाएर हाम्रा दिनहरूलाई हाँसी खुसी बिताउने दिन कहिले पनि आएन। यहाँका किसानले जति उत्पादन गर्नुहुन्छ त्यो उत्पादनले कहिले पनि राम्रो बजारको मूल्य पाएन। अघि तल आउँदै गर्दा पनि एकजना दाइले भन्नुभयो, हामीले उत्पादन गरेका कृषिजन्य उत्पादनलाई यही खेरो फाल्नुपर्ने अवस्था छ, तर हामी महँगो मूल्यमा बाहिरबाट आएको चिजहरूलाई किनेर खानुपर्ने बाध्यता छ। यो बाध्यता कसरी अन्त्य गर्न सकिन्छ सोच्नुपर्छ है भनेर उहाँले सुझाव दिनुभएको थियो। हाम्रो समस्या यस्तै हो, यही समस्यामा बाँचिरहेका छौँ। तर यहाँ फल्ने कोपी, यहाँ फल्ने आलु, यहाँ फल्ने अन्य कृषिजन्य उत्पादनलाई बजारसम्म पुर्याइदिने, पुर्याउनु पर्छ भन्ने नीति त बनाएनन् नै। निजी क्षेत्रलाई यहाँ लिएर यहाँको उत्पादनलाई बिक्री गराउनु पर्छ भनेर अहिलेसम्म यहाँका नेतृत्वले सोच्न सकेका छैनन्। त्यसकारण हो हामीले दुःख पाएको। यदि हाम्रो उत्पादनहरू यहाँदेखि बिक्ने भए, दुःख गरेर पालेको भैँसीले, गाईले दिएको दुध हामीले डेरीसम्म पुर्याउने, सस्तो मूल्यमा 25-30 रुपियाँमा बेच्ने, त्यो बेचेको मूल्य पनि 3 महिना 6 महिनासम्म नपाउने, यो दुःखको दिन कहिले अन्त्य गर्ने? यदि बिहान दुध पुर्याएर हातमा 50 रुपियाँ 60 रुपियाँ प्रति लिटर पैसा बोकेर घर फर्किनु पाएको भए त्यसले भुटुन आउँथ्यो, मसला आउँथ्यो, नुन आउँथ्यो, अनि हाम्रो दैनिकी सहजै रूपमा चल्थ्यो। तर त्यो पनि त वातावरण बन्न सकेको छैन। त्यो वातावरण किन बनेन भन्दाखेरि हामीसँग सडक छैन, हाम्रा सडक सहज छैनन्। यही बाटो बेचेर योभन्दा अगाडिका उम्मेदवारले दर्जनौँ पटक भोट मागिसके र हामीले हो नहुँ भएर दर्जनौँ पटक भोट दिइसक्यौँ। हाम्रो भोट पाएर गइसकेपछि उहाँहरूले आफ्नो बाटो आफै तताउनु भयो, आफ्नो घर मात्रै बनाउनु भयो, आफ्नो संसार मात्रै सजाउनु भयो, आफ्ना सन्तानलाई मात्रै समृद्ध बनाउनु भयो, राम्रो स्कुलमा पढाउनु भयो, राम्रो शिक्षा दिनुभयो, राम्रो लुगा लगाइदिनु भयो, देशमा नपुगेर विदेशमा पढाउनु भयो। तर हाम्रा बालबच्चाको अवस्था त अझै उस्तै छ।
हाम्रा बालबच्चाले अझै राम्रो पढ्न पाउनु भएको छैन। बल्ल बल्ल हाम्रो पार्टीका शिक्षा मन्त्री सुमना श्रेष्ठले उहाँको नेतृत्वमा शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि विद्यालयमा पुस्तक पठाउनु भएको छ। यत्रो वर्ष भयो दर्जनौ शिक्षा मन्त्री हुनुभयो, तर खै कसले पठाउनु भयो? विगतका राजनीतिक दलहरूलाई हामीले ज जसलाई जिताएर पठायौँ, ज जसलाई हाम्रो नेता बनाएर पठायौँ, ती नेताबाट के काम भयो? अहिलेसम्म केही काम भएको छैन। हामीले फलाना व्यक्ति भनेर कसैलाई आरोप लाउनु पर्दैन, कसैलाई गाली गर्नु पर्दैन, कसैलाई आरोप प्रत्यारोप गरेर हामीले केही गर्नु छैन। तर यति कुरा हो, हामीले विगतमा नभएका कुराको हामीले समीक्षा गर्नुपर्छ। यसपटक हामीले विगतका दिनहरूको समीक्षा गर्ने बेला भएको छ। विगतका दिनहरूलाई समीक्षा गरेर हामीले यदि यसपटकको निर्वाचनमा वैशाख 15 गतेको निर्वाचनमा सही तरिकाले निर्णय गर्न सक्यौँ भने, अभिमत जाहेर गर्न सक्यौँ भने, हाम्रा दुःखका दिनहरू हाम्रै निर्णयबाट अन्त्य गर्न सक्छौँ। म यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेका उत्पादनहरूलाई, कृषि उत्पादनहरूलाई बजारसम्म पुर्याउनुपर्छ र बजारीकरण गर्नुपर्छ भन्ने कुरामा मैले कहाँबाट पहल गर्नुपर्छ, हाम्रो पार्टीले कहाँबाट पहल गर्नुपर्छ, म त्यो पहल गर्न प्रतिबद्ध रहेको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। यहाँ धेरै युवा त विदेशी सक्नु भएको छ, यतिखेर बुढाबुढी आमाहरू घरमा एक्लै हुनुहुन्छ। साँझ रात अभर पर्दाखेरि अलिक साह्रो दुःख बिमार हुँदाखेरि तातो पानी तताएर दिने सन्तान समेत यहाँ हुनुहुन्न। अहिलेको अवस्था त्यस्तो छ। अनि थोरै पैसा कमाउने, घर परिवारलाई सुखमा राख्ने अनि एउटा आधारभूत जिन्दगी बाँच्ने भनेर विदेशिएका साथीहरूको अवस्था उस्तै छ। यहीँको भाइ एकजना, दाई एकजना विदेश जानुभयो, उहाँले दुःख गर्दा गर्दै विदेशमा प्राण त्याग्नुभयो। बल्ल तल्ल उहाँको पार्थिव शरीर यहाँ लिएर आइसक्यो, तर उहाँको परिवारले अहिलेसम्म पनि क्षतिपूर्ति पाउनु भएको छैन, अहिलेसम्म पनि क्षतिपूर्ति पाउनु भएको छैन। उहाँको क्षतिपूर्तिको लागि पहल गरिदिने कोही नेता यहाँ आएनन्, कोही नेता आएनन् र आउने पनि छैनन्। किन आउँदैनन् थाहा छ? उनीहरूलाई यो पीडाले छुँदैन, उनीहरूलाई दुख्दैन। यो नदुख्ने ढुङ्गा जस्तो मुटु बोकेर बसेकाहरूलाई हामी गरिबको, हामी जनताको, हामी दुःखी, हामी पीडितको पीडाले छुँदैन, बेथाले छुँदैन। यहाँका बुवा आमाहरू औषधि खानु नपाएर एक्लो जिन्दगी बिताइराख्नु भएको छ। उहाँहरूको प्राण कहिले सकिन्छ, प्राण पखेर कहिले उठ्छ, त्यो हामीले कल्पना गर्न सक्दैनौँ। अहिले यहाँका युवा हजारौँ सपना बोकेर विदेशिनुपर्छ, अर्को दिनेश भाइ जस्तै अरू पनि फेरि कहिले बाकसमा फर्किनुपर्छ, यो दिनको हामी कहिले पनि कल्पना गर्न सक्दैनौँ। तर यो दिन हाम्रो सन्निकट छ। यो यसको जिम्मेवार को हो त? यो परिस्थिति कसले सिर्जना गर्यो? यो परिस्थिति किन यस्तो भयो भनेर हामीले खोज्ने बेला भएको छ। हामीलाई सपना देखाएर, हाम्रो भोट पाएर, हाम्रो मत पाएर, हाम्रो समर्थन पाएर, हाम्रै विरुद्धमा काम गर्ने, हाम्रै विपक्षमा काम गर्ने, जनताकै विपक्षमा काम गर्ने यो विगतका नेतृत्वका कारण यो भएको हो। उहाँहरूलाई अब भने दण्डित गर्ने बेला भएको छ। हाम्रा आँसुमाथि, हाम्रा पीडामाथि राजनीति गर्ने, हाम्रो पीडाहरूमा बेचेर आफ्नो जिन्दगी सजाउनेहरूलाई एकपटक कारवाही गर्ने बेला भएको छ। कि हामीले अब पनि सोचेनौँ भने यहाँका फेरि हजार दर्जनौँ युवा जानुहुन्छ, हजारौँ युवा विदेश हुनुपर्छ। यहाँ शिक्षाको राम्रो व्यवस्था छैन, स्वास्थ्यको राम्रो व्यवस्था छैन, रोजगारी त छँदै छैन। रोजगार भयो भने पनि, यो सानो अवसर आयो भने पनि आफ्नो पार्टीको हो कि होइन भन्ने यहाँ गलत मानसिकता बोकेका नेतृत्वहरूले हाम्रो केही पनि गर्नेवाला छैन। थाहा छ, यहाँ नजिकै एउटा रङ्गाशाला बन्दैछ, रङ्गाशाला भनियो, त्यो रङ्गाशाला त बनाउनु पर्छ, तर त्यो रङ्गाशालामा को युवाले खेल्ने, को युवाले खेल्छ भन्ने मलाई चिन्ता लाग्छ। यो रङ्गशाला बनाउन म पहल गर्न सक्छु, तर यो रङ्गशाला मात्रै बनाएर त भएन होला नि त। यो रङ्गशालामा खेल्ने युवा चाहिन्छ, युवा विदेशिएका छन्, त्यो युवालाई यहाँ फर्काउनु पर्नेछ। युवालाई फर्काउनको लागि यही माटोमा पसिना बगाएर स्वदेशी सपना बचाउनु छ। स्वदेशी सपना बचाएर युवालाई यही फर्काउन ल्याउन सक्यो भने कोही आमा बुवा एक्लो बस्नु पर्दैन, कोही विवाह गरेको 2 महिनामा कोही विदेश हुनु पर्दैन, काखे बालक छोडेर कोही विदेश हुनु पर्दैन। त्यसका लागि तपाईँ हामीले एकपटक सोच्नुपर्ने बेला भएको छ कि यहाँ हाम्रो मतले यो कुरा निर्धारण गर्नेछ, वैशाख 15 गतेले निर्धारण गर्नेछ। यदि वैशाख 15 हामीले ठिक ठाउँमा मतदान गऱ्यौँ भने यो दिन हामी फर्काएर ल्याउन सक्छौँ र हाम्रो जिन्दगीमा खेलबाड गर्ने, हाम्रो सपना बाँधी खेलबाड गर्नेहरूलाई दण्डित गर्न सक्छौँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, म तपाईँहरूलाई कहिल्यै धोका दिन्न, म तपाईँहरूसँग सँगै रहन्छु। बरु म खान पाइनँ भने तपाईँहरूसँग आएर तपाईँकै घरमा बसेर एक छाक म मागेर खान सक्छु, तर तपाईँहरूलाई म कहिल्यै धोका दिन्न। तपाईँको हर दुःखमा सँगै उभिन्छु, हर सुखमा सँगै रहन्छु। म यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। इलामलाई बनाउने मात्रै होइन, सिङ्गो देशलाई बनाउने अभियान इलामबाट सुरु हुनेछ।
र स्वदेशी सपना बचाएर हामी एउटा नयाँ जीवन बाँच्न छौ, एउटा सुन्दर भविष्य बनाउनका लागि हामी त्यहाँ अगाडि बढेका छौँ। सात दिन होला वैशाख 15 गते, यो ऐतिहासिक दिन हो। यो ऐतिहासिक दिनहरूमा तपाईँबाट गल्ती हुने छैन, भुल हुने छैन। घन्टी चिन्हमा मतदान गर्नुहुन्छ, म यो एकदम आशावादी छु यो कुरामा। र यो घन्टी चिन्हमा हुने मतदानले हाम्रो नयाँ जिन्दगी सुरु हुन्छ, नयाँ यात्रा सुरु हुन्छ। म यति भन्दै मेरो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते सेवाहरू।